जना वरिपरि सिटको पेटी बाँधी राख्न पनि अनुरोध गर्दछौ। हेलो गाइज, वेलकम ब्याक टु द च्यानल। आज फेरि म कलकीमा आएर उभिएको छु। हाम्रो फेरि एउटा नयाँ ट्रिप सुरुवात हुँदैछ र योपालि म फेरि जाँदैछु गोसाइकुण्ड। र योपालि म कसलाई लिएर जाँदैछु भन्दाखेरि मेरो बेटर हाफलाई। कलकीबाट जाने मान्छेहरू चाहिँ यहाँनिर आएर चाहिँ टिकट काउन्टर चाहिँ एउटा एकजना हुनु चाहिँ चाहिँ मसँग चाहिँ एउटा टिकट काट्न दिन्छु। टिकट काटेर अर्ली मर्निङमा जानुपर्छ, 6 बजी हाम्रो बस उताबाट हिँड्छ, हामी एकछिन यहाँबाट निस्किन्छौँ है त। सो दिस इज आवर बस, नागढुङ्गामा छौँ हामी। बाथरुम ब्रेक यहाँबाट फेरि जर्नी कन्टिन्यू। हामी पट्टार आइपुगेछौँ फेरि वन्स अगेन। इट्स लाइक कति टाइम फोर्थ टाइम यो ठाउँमा आएको। अब यहाँ एज युजुअल लन्च ब्रेक, त्यसपछि यहाँ खानासाना खाइसकेपछि हामी यहाँबाट फेरि त्यो बाटो हुँदाखेरि चाहिँ कहाँ जान्छौँ। त्यो त सबै फिक्स हुँदो रहेछ, जहिले यहीँ रोक्दो रहेछ। लास्ट टाइम पहिलोपल्ट गोसेको नआउँदा पनि साँच्ची हिँडेर रोकेको थियो, अहिले पनि हिँडेर रोकेको छ। गाइज फेरि पनि वेलकम ब्याक। योपालि चाहिँ श्रीमतीसँग, यो बोर्ड तपाईँलाई याद पक्कै होला, मेरो पुरानो ब्लग हेर्नुभएको छ भने। अहिले हामी सदरमुकाम रसुवाको दुन्जेमा आएको छौँ। यो पोइन्टबाट चाहिँ अब हाम्रो गोसाइकुण्डको ट्रेक स्टार्ट हुन्छ। यता तल गयो भने चाहिँ तपाईँलाई थाहै नै छ स्याप्रोबेसी लाङटाङको ट्रेक सुरु हुन्छ भने। यतापट्टि चाहिँ हाम्रो गोसाइकुण्ड, पहिला चाहिँ कच्ची बाटो थियो, अहिले पिच भएछ, दामी पिच भएछ यो चाहिँ अहिले चाहिँ। लास्ट टाइम आउँदाखेरि म रेनी सिजनमा पनि आइसकेँ, समरमा पनि आइसकेँ, अहिले चाहिँ हल्का ठिक्क मौसम भएको त चिसो हावा लागिरहेछ। अहिले छि अब एक्सपिरियन्स कस्तो हुन्छ, एउटा भ्लग रमाइलो खालको भ्लग बनाउँछौँ। सो हामीले यो लोकल लट्ठी अक्वायर गरेको छौँ, जस्ट 20 रुपिस। तपाईँले ट्रेकिङ पोल ल्याउनु भएन भने यो पनि पाउनुहुन्छ, लोकल्सहरूले बनाएर राखिरहेको हुन्छ, इट कम्स ह्यान्डी। मेन त अझै सुरु भएको छैन, अब यहाँबाट हामी बिस्तारै यो ठुलो बाटो हिँड्छौँ अनि घट्टे खोला भन्ने ठाउँ आउँछ, त्यहाँबाट चाहिँ बल्ल प्रपर ट्रेकिङ स्टार्ट हुन्छ। आजकल मान्छेहरू बाटा भए चाहिँ यसरी मोटरसाइकल पार्किङ यहाँ घट्टे खोलानिर राखेछन्, मैले थिएन। अब राखेपछि के भने सिधै तपाईँको बाइक छ भने चाहिँ यहाँ ल्याएर राख्यो अनि यहाँबाट आधा घन्टा हिँड्नु पर्दैन। अब मेन फर्किने बेलामा चाहिँ यस्तो थाकिया हुन्छ नि त, अनि इट्स हेल्पफुल। आधा घन्टा 45 मिनट बिस्तारै हिँडेपछि हामी यो ठाउँमा पुग्छौँ होइन। लास्ट टाइम पनि देखाएको थिएँ मैले, अब हामी तल गोसाइकुण्डतिर लाग्छौँ। यो तल सानो ढलान गर्ने बाटो छ है, माथि नजाने तल। ओके, अब जतिचोटि आयो त्यतिचोटि त बुझाइदिनु पऱ्यो नि। तपाईँले गाडी बाइक यहाँसम्म ल्याएर पनि राख्न सक्नुहुन्छ है, यहाँ पनि छ यहाँ पोइन्ट, यो पोइन्टसम्म छ यो नगाडी चाहिँ बाइक जान्छ गाडी जाँदैन। सो अब हामी घट्टे खोला आइपुग्यौँ है त, अब यहाँबाट बल्ल रियल ट्रेकिङ स्टार्ट हुन्छ। सो यो ठाउँमा फेरि आइपुगेको छौँ हामी घट्टे खोलामा, अनि एकछिन फोटो सेसन गऱ्यौँ हामीले, अब हामी यहाँबाट निस्किन्छौँ। यस्तो मजाको स्टार्ट छ नि हाम्रो यो गोसाइकुण्ड ट्रेक चाहिँ, स्टार्टिङ फेजमा चाहिँ यस्तो रमाइलो छ। अझ त्यहाँ माथि झर्ना पनि छ, एउटा झर्ना पनि छ है, हामी त्यो पनि देखाउँछौँ अहिले। त्यो सा यो ठाउँ चिनिहाल्नु भयो होला होइन, मेरो यो थर्ड टाइम म गोसाइकुण्ड। तपाईँलाई जुन ठाउँ मनपर्छ डिट वान्स ट्वाइस थ्राइस भन्छ त्यस्तै नै छ, तिनपल्ट भयो, तिनपल्ट हुन्छ यो पालि। यो ठाउँ त हजुरलाई याद छ नै होला, त्यो सेभ द रेड पाण्डावाला लोगो भएको ठाउँ, पानी मजाले कल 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 भएको ठाउँ। अब ट्रेकिङको मजा बल्ल स्टार्ट हुन्छ, अब रियल ट्रेकिङ बल्ल स्टार्ट हुन्छ।
अहिलेसम्म त रमाइलो होला होला, अब मजा आउँछ एकछिनमा। गाइस मेरो एकदम फेभरेट ठाउँ हो यो, यहाँ आएको जहिले आनन्द आउँछ मलाई। यु नो व्हाट आई एम फिलिङ, मेरो फेभरेट ठाउँमा मेरो फेभरेट मान्छेलाई उसलाई लिएर आउने यति ठुलो रहर थियो, बल्ल फाइनल्ली। अब यो घट्टे खोलाभन्दा थोरै माथि आएपछि यसरी बोर्ड आउँछ, योभन्दा माथि चाहिँ हाम्रो गोसाइकुण्ड जाने ट्रेक भयो है, अनि यता एउटा झर्ना जाने बाटो छ, झर्ना पनि निकै राम्रो छ। सो कतिजनाले चाहिँ के गर्नुहुन्छ भने माथिबाट फर्किने बेलामा झर्नामा जानुहुन्छ, तर इनिसियली पनि झर्नामा जानुभयो भने पनि अल्ट्रा दामी भाइब आउँछ। अति बवाल झर्ना छ अरे, अति बवाल झर्ना। होइन चेल्ली, अब यसले तपाईँको मन लोभ्याउँदैन भने केले लोभ्याउँछ? त्यसैले गोसाइकुण्ड आउनुपर्छ। पढाइ लेखाइमा ध्यान लगाऊ, आइएस बनो और देशको सम्हाल। सो गाइज, गोसाइकुण्ड आउनुभयो भने यहाँ आउन नबिर्सिनु होला है, किनभने देखिहाल्नु भयो होइन, हामीले अब यहाँ एकछिन फोटो भिडियो खिच्यौँ, अब यहाँबाट हामी निस्किन्छौँ। कस्तो लाग्यो बुढी? दामी झर्ना लाग्छ, दामी है। बेथाङ खोर पोसिब्ली द फर्स्ट चेक पोइन्ट, तल घट्टे खोलाबाट हिँडेपछि बिस्तारै आउनु होला। यो प्याथ चाहिँ अलिकति कन्क्रिट ढलान छ, स्टेयर्सहरू छ, त्यसले गर्दाखेरि अलिअलि गाह्रो बनाउँछ। सो गाइज लाइक बिस्तारै जानु होला, हतार नगर्नु होला होइन होइन बेबी, तर प्रब्लम के छ भने नि नेपालीहरूले जता कति फोहोर फाल्दै हिँड्नुहुन्छ कि ट्रेकिङ गर्दाखेरि चाहिँ यस्तो डग्सहरू चाहिँ हजुरको पछि पछि आउँछ। सो बिस्किट छ भने चाहिँ लिएर आउनु होला। आई थिङ्क यो असिनो म फर्स्ट टाइम आउँदाखेरि कि डगी हो जस्तो लाग्छ मलाई, अनुहार त उस्तै छ। अब यहाँबाट ठिकै थियो उकालो। सो गाइज हामी नेक्स्ट डेस्टिनेसन खेतीमा आइपुग्यौँ, सेकेन्ड के भन्छ चेक पोइन्ट होइन त, अन्त लत्ताले फेरि एकछिन फेरि रेस्ट गर्छौँ, अनि फेरि चिल पाराले माथि उक्लिन्छौँ। सो गाइज फेरि अर्को स्टपमा आइसक्यौँ। सो एज यु क्यान सी 30-30 मिनट्सको स्टपमा टी हाउजेसहरू छ, सो धेरै खानेकुराहरू नबोक्नु होला, र मोर देन इनफ सप्लाइज। त्यो थर्मा अलिकति एक्सपेन्सिभ हुन्छ, तर इट्स अभाइलेबल। सो फाइनल गाइज 4:30 बजी हामी देउराली पुगेका छौँ, बुढी लत्रिँदै आइरहेको छ, मौसम परिवर्तन हुँदैछ, चिसो चिसो हुँदैछ। सो वी विल रेस्ट एकछिनलाई, देन वी विल डिसाइड वाट आर वी गना डु भनेर है त। गाइज हामी चाहिँ माथि जाने निर्णय गऱ्यौँ, धिम्सासम्म पुग्यो भने धिम्सा, सकिएछ भने चन्दनबारी भनेर हिँडेका छौँ। चन्दनबारी त पुग्दैनौँ होला किनभने अब जाडो मौसम लाग्नु थाल्यो, हल्का साँढे रात पर्छ। सो ले छि अब कहाँ पुगिन्छ है, झन्डीबुढी कस्तो भइरहेछ सोफार एक्सपिरियन्स? बुढीले जोस देखायो, म त यहीँ बस्ने भए बसौँ भनेको, होइन हिँडौँ एकछिन भनेर भन्यो। सो आइएम प्राउड अफ माई वाइफ। द नेक्स्ट डे, सो गाइज इट्स डे टू, हामी बिहानको 7 बजे आनन्दले धिम्साबाट आफ्नो ट्रेक स्टार्ट गर्दैछौँ, भीमसा टु चन्दनबारी। उकालै छ, बुढीको हावा टाइट हुनेवाला छ होइन सानो, अब एउटै पेसमा स्लो एन्ड स्टेडी हामी माथि जान्छौँ। हामीलाई अलिकति सामान जुन चाहिँ अलिक बढी भइरहेको थियो त्यसलाई चाहिँ हामी तलै छोडिदेऊ, हामी राति सुतेको ठाउँमा, किनभने एउटा सानो एक्स्ट्रा लगेजले पनि साह्रै दुःख दिन्छ। सो गाइज हामी फाइनल्ली बिहानको 8:15 चन्दनबारी आइपुगेका छौँ, बिस्तारै
गाह्रो भयो लास्टै। अब हामी राम्रो ठाउँ हेरेर ब्रेकफास्ट गर्छौँ, त्यसपछि एकछिन अब ज्याकेट्सहरू निकाल्छौँ। हल्का सन आइसकेको छ, हल्का गर्मी गर्मी छ। बेलै ब्रेकफास्ट खाएर रिचार्ज भएर हामीले निस्किन्छौँ। हामी लिएर जाएर साथी चन्दनबारीमा, अब रमाइलो छ ठाउँ चाहिँ, ठुलो छ बजार छ। यहाँ डिडिसको चिज प्रोडक्सन हाउस पनि छ। यो तल देखेको चाहिँ हाम्रो देउराली हो, यो देउराली हो। अनि एउटा उकालो चढ्दै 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 आउनुभयो भने यहाँनिर यो धिम्सा भन्ने ठाउँमा आउनुहुन्छ। अनि धिम्साबाट उकालो चढ्दै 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 माथि आउनुभयो भने तपाईँ चट्ट लाएर यहाँ चन्दनबारी भन्ने ठाउँमा आउनुहुन्छ। अब यसरी हेर्दाखेरि हेर्नु त खासै टाढा देखिँदैन, यहाँनिर देउराली, धिम्सा, चन्दनबारी, तर यो उक्लिँदाखेरि चाहिँ भाउकै बे देखिन्छ। सो अलमोस्ट एक घन्टा बसेर मजाले ब्रेकफास्ट थुक्पा खाएर चिया खाएर चिल गरेर हामी चन्दनबारीबाट अब अपिल जाँदैछौँ चोलाङपट्टितर्फ। हो त यो एनर्जाइज नि, अलिअलि माथि जान्छु। मेरो फेभरेट घोडो घोडो कि घोडी हो, झन्नै उडाइदिनु मलाई कानलाई पारी। टाइम टु मुभ अन। सो गाइज, हामी चोलाङपाटी भन्ने ठाउँमा आइपुगेको छौँ। सो इट टुक अस 2 आवर्स जस्ट टु ट्राभल फ्रम चन्दनबारी टु चोलाङपाटी। सो दिस इज चोलाङपाटी। हामी एकछिन रेस्ट गर्छौँ, खुट्टाहरूलाई अलिकति आराम दिन्छौँ, त्यसपछि माथि निस्किन्छौँ है त। चोलाङपाटीमा एकछिन रेस्ट गरेर हामी फेरि माथितर्फ उक्किँदैछौँ, बिस्तारै बिस्तारै लड्दै पढ्दै। यस्तै छ, अब हाम्रो डेस्टिनेसन हुन्छ लौरी बिना 1.5 आवर्स भनेको छ। हुनुको मतलब अब 3 आवर्स लाग्नु लाग्छ। सो गाइज, फाइनली हामी लौरी बिना भन्ने ठाउँमा आइपुगेछौँ, लौरी बिनाको फेदीमा। As you can see, it's really, really tough. Hey, ne sabse garo manine kere lauri bina ko kala saas phule ra bolna ni bhasen. यो ठाउँ जतिचोटि आए पनि हालत चाहिँ त्यस्तै हुन्छ। दिस ट्रेल रियली रियली टेस्ट युर पेसेन्स म्यान। सो गाइज, फाइनली 1.5-2 घन्टापछि तल लौरी बिनाबाट बुद्ध मन्दिर आइपुग्यौँ। फाइनली यु डिड इट। Was it challenging? Maadi hai atti sher gal bhai ek din aaram garchu iso de chai buddha mandir ho yaha dekhi ko second najikai cha tara terso bata sare lamo cha so त्यो गाइज बल्ल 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 भर्याङको बाटो सकेर माथि आएको छौँ। अब चाहिँ तेर्सो बाटो छ, ऊ त्यो पारि छ कसै गुन्ड यसो थमा आइपुगेछौँ।
जय शम्भु। ल फाइनली कोसेगुन्डा फेरि पनि आइपुग्यो, महादेव फाइनली उज्यालोमा आइपुग्यो। हाम्रो सुदान भरे सनसेट भएछ, फाइनली आइयो महादेव। थर्ड टाइम तेस्रो पटक आइयो, कृपा गर्नुहोस्। सबैले दर्शन गर्नुहोस् कसै गुण्ड। मेन इन्ट्रान्स हो, सो चिकन सी अगाडि गइसक्यो हो। वाइल्ड जिसस सर, वाइल्ड जिसस। The next day. Good morning from Gosaikunda. Video khichda khichdai battery nai sakila, dhanna extra battery lai thae. So mathi charge garna lai issue cha, solar matra cha yaha, tei bhara chai charge ali bachaunu parcha. Yo chai Bhairav Kunda, and this pachi yata pati hamro uyo dekhiraknu parcha Gosaikunda. Ala बिहानको आनन्दको दृश्य। अब हामी तल गएर पूजाआजा गर्छौँ, नुहाउन चाहिँ गाह्रो छ, सकिन्न जस्तो छ। यहाँ त कस्तो निद्रै नलाग्ने, राति त सास फेर्नु गाह्रो भए जस्तो पनि, अटस मटस के हो त्यो ऐठान भए जस्तो पनि, यो चिसोले गर्दाखेरि त ओ माई गड, अलि च्यालेन्जिङै हुन्छ माथि चाहिँ। कस्तो दामी देखियो त, यसरी धुप बत्ती किन्नु पऱ्यो भने यहाँ अगाडि नै पाउँछ, सो आफैले लिएर आउनु पनि पर्दैन, यहीँ पाइन्छ, सट्टा किनेर पूजाआजा गर्दा हुन्छ। भर्खर सनराइज हुँदैछ, फाइनली गोसाइकुण्ड बुढी यता हो। कता गएको झन्ने झन् झन्ने भिडियोग्राफर चिप्लेर एसएममा बडा सख्त लड्नु। कुको आउनु भएको छैन गोसाइकुण्ड अहिलेसम्म, गोसाइकुण्डको पवित्र ठाउँको दर्शन गर्नुहोस्। यताबाट चाहिँ सूर्यकुण्ड जाने बाटो छ, यहाँनिर तीर्थ चढाउँछन्, यहाँ पनि मन्दिर छ एउटा। त्यहाँनिर शिवलिङ्ग छ, त कतिको जाडो भएछ सानो, जाडो छ, जाडै छ, नुहाउन सकिन्छ त। त्यहाँ जानुभयो फर्स्ट, मुखै छिराइसक्यो, बोल्नै नसक्नु भइसक्यो, चिसो छ। हामी कतिजनाहरू चाहिँ त्यहाँ पूजा गरेर हाम्रोलाई घुमेर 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 त्यहाँबाट घुमेर एक राउन्ड लगाएर आउने चलन पनि छ है। अहिले जाने यहाँ चाहिँ हेलिकप्टर पनि मान्छेहरू आउँछन् बिहान बिहान कहिले, अहिले पनि हेलिकप्टरको आवाज आइरहेछ, पक्कै पनि कोही आउँदैछ। हेलिकप्टरबाट चाहिँ सिधा आयो, दर्शन गऱ्यो, गयो। त्यहाँबाट यसरी आएर उहाँदेखिको दर्शन गर्नुपर्छ। गोसाइकुण्ड ट्रेक भने चाहिँ सजिलो चाहिँ छैन है, गाह्रो छ, साह्रो गाह्रो छ।
ए महादेव फेरि आइयो, तपाईँलाई भेट्नु फेरि आइयो आइयो फेरि आइयो। यो चाहिँ महादेव सुतेर हेरेको अरे, यहाँनिर यहाँनिर छ। त्यसपछि जय श्री महादेव। नन्दी चिसो छ। सो महादेव, मैले पहिला महादेव प्रमिस गरे अनुसार बुढलाखेरि लिएर आएँ, मैले लिएर आउँछु भनेको थिएँ, लिएर आएँ। इट फिल्स सो गुड। यो चाहिँ गोसाकुण्डको मन्दिर। महादेवले चाहिँ जे गरे त्यही गर्नुपर्छ भन्ने छ र छैन? Get this view. This view. Yeah, my sister is still on the phone, sir. Hey, that's on this view. More hats over there. Finally, I'm in Gosaikunda. This is still on the phone, my boy. Yes, sir. This is still on the phone, sir. Wishes, Gary. It's like this. Gosaikunda. Mool, my name, sir. Yeah, what is it? गोसाइकुण्ड र कुण्डमा पानी पानी जम्मा भएको हुन्छ भन्ने चिक्नेर म लडिएन यार। जय शम्भु। अझ अब हामी त्यसो चढाउने कार्यक्रम गर्दैछौँ। सो भइसक्यो।
होइन होइन त्रिशुलहरू चढाएर पूजाआजा गरेर तल आयौँ. तलबाट चाहिँ यसलाई घडीको दिशा अनुरूप गोसाइकुण्डको परिक्रमा गर्नु भन्छन् है. यहाँबाट चाहिँ परिक्रमा गर्ने ठाउँ स्टार्ट हुन्छ. यहाँबाट गएर सिधा गएर त्यहाँबाट यसरी परिक्रमा गरेर ऊ त्यहाँ शिवलिङ्ग भएको ठाउँ निस्किनुपर्छ. गोसाइकुण्डलाई दाहिने पार्ने भन्ने पनि चलन छ. कतिले सुन्नुभयो होला, कतिले सुन्नुभयो हुनु होला, तर यो ठाउँ चाहिँ एकदमै म्याजिकल नै छ कि. म सम्भवतः यति धेरैचोटि ट्रेकिङ आएको ठाउँ चाहिँ यही नै हो. अनि यहाँ जतिचोटि आए पनि मन चाहिँ कहिल्यै भरिँदैन. के छ यहाँ त, म्याजिक छ म्याजिक. र गोसाइकुण्ड लेक गहिरो चाहिँ गहिरो छ, एकदम हरियो पानी देखिन्छ. सो हजुरहरू नुहाउनु आउँदै हुनुहुन्छ भने चाहिँ त्यो अलि हुन्छ नि धेरै मान्छेले नुहाइराख्ने ठाउँ त्यसमा मात्र नुहाउनु होला. एकदमै गहिरो छ यो पानी. अनि फेरि चिसो, यस्तो चिसो हुन्छ हात खुट्टा केही फिल हुँदैन. अनि गहिरोमा डुबिहाल्यो भने चाहिँ निस्किन गाह्रो हुन्छ. तपाईँहरूको गोसाइकुण्डको एकदमै यादगार मेमोरी के छ त? सबैको आआफ्नो होला. कठ्याङ्ग्री त जाडो छ, अलिक घाम लागेर अलि सजिलो भएको छ. रमाइलो भइरहेछ. यसरी यो ढुङ्गाको बाटो हुँदै हामी अहिले यहाँसम्म आइपुगेका छौँ. यहाँबाट यसरी यो कुण्डलाई पार गरेर हामी उताबाट यसलाई परिक्रमा लगाउँछौँ. मजा आयो ढुङ्गाको. हामी गोसाइकुण्डको अलि यतापट्टि आएको छौँ. पुरै फ्रिज छ होइन, लातलाई हान त एकचोटि, लातलाई हान. हामीले परिक्रमा सुरु गरेको धेरै मिनट भइसक्यो, त्यही पनि सकेको छैन. अलमोस्ट अलमोस्ट डन, सास फुलिसक्यो. ठिक छ, रमाइलो छ. सो गाइज, हामीले फुल परिक्रमा हानेर जहाँबाट स्टार्ट गरेका थियौँ त्यहाँ आइपुगेको छौँ. डस्ट अफ, तर टोटली वर्थ इट. चिसो चिसो हावा लाग्न थालेछ, त्यही भएर ज्याकेटको टोपी इज ब्याक अन. मन्द मन्द टाउको दुखिरहेछ. सो द वेदर इज अनप्रेडिक्टेबल, अनि बेला बेला इट गेट्स च्यालेन्जिङ. ल, फेरि पनि एकचोटि सबैजनाले दर्शन गर्नु होला. सो गाइज, जब यो आनन्दको ठाउँलाई छोडेर जाने बेला भएको छ. हामी चाहिँ यो होटल पिसफुल लेक के भन्छ आउन साथ ठ्याक्कै यो पर्छ, यहाँ बसेका थियौँ. ठिक छ, नाइस थियो, तर बेलुकामा चाहिँ लास्ट चिसो हुने. बाफ्रे, अब हामी फर्किन्छौँ. अब जाने होइन त सानो, सबैको कल्याण गर्नु होला. हामी बल्ल बल्ल आइपुग्यौँ, अब फर्किँदैछौँ. यहाँ बुढाबुढी मजाले आइपुग्यौँ. बाई बाई गोसाइकुण्ड. सो गाइज, दिस इज अस साइनिङ आउट फ्रम गोसाइकुण्ड. यहाँबाट हामी तल डाउन हिल झर्छौँ, देखि नै हाल्नुभयो होला कति रमाइलो छ, कति रमाइलो छ. यो हामीले शब्दले भन्नुभन्दा तपाईँ आफै आएर एक्सपिरियन्स गर्नु अनि थाहा पाउनुहुन्छ कति र भइरहेछ. The next day.
गोसाइकुण्ड गएर आएपछि चाहिँ त्यहाँबाट ल्याएको जल चाहिँ पशुपतिनाथमा चढाउनु पर्छ अरे। त्यसैले गर्दा हामी पूजाहरू छ भने बहिनी भन्नु, त्यसैले हामी फेरि पशुपतिनाथ आएको छौँ जल लिएर, अनि त्यो चढाएर पूजा आजा गरेर हामी यहाँबाट निस्किन्छौँ। यता सो पूजा आजा पनि सकिएछ, हाम्रो जल पनि चढाइसक्यो, यसरी हामीले आफ्नो गोसाइकुण्डको यात्रा पूर्ण गऱ्यौँ होइन, पूर्ण भयो होइन।